हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई यो 8th सेमेस्टरको बीएससी सीएसआईटी को भिडियो सिरिजमा है। डेटा माइनिङ एन्ड डेटा वेयर हाउसिङ भन्ने सब्जेक्टको भिडियो सिरिजमा छौँ अहिले हामी। म हो आशिका खनाल र तपाईँहरूले हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल। अब हामीले लास्ट भिडियोमा चाहिँ युनिट 4 सम्म सकायौँ है। युनिट 4 सम्म हामीले के टपिकहरू पढ्यौँ त म एकफेर सरल रिभिजन गरिदिन्छु। हामीले डेटा वेयर हाउसको ट्युनिङ, टेस्टिङ, त्यसपछि ब्याकइन्ड टुलहरू, डेटा वेयर हाउसको ब्याकइन्ड टुलहरू, त्यसपछि हामीले डेटा क्युबको कुराहरू, कसरी डेटा क्युब चाहिँ क्याल्कुलेट गर्ने, कसरी बनाउने भनेर हामीले त्यो बनाएर पनि हेऱ्यौँ है। यस्तै टपिकहरू हामीले कभर गरिसक्यौँ। ओएलएपीको क्वेरिजहरू, ओएलएपीको अपरेसनहरू हैन, टाइप्स अफ ओएलएपी अपरेसन, सर्भरहरूको कुराहरू पनि पढ्यौँ। सबै टपिकहरू हामीले युनिट 4 सम्म चाहिँ सबै सकायौँ। अहिले चाहिँ अब हामी युनिट 5 पढ्न गइरहेको छौँ। आजदेखि चाहिँ हाम्रो युनिट 5 को भिडियो सिरिज स्टार्ट हुन्छ र तपाईँहरूसँग सिलेबस छ भने तपाईँहरूले एकफेर सिलेबस पनि हेर्न सक्नुहुन्छ। युनिट 1 देखि युनिट 4 सम्मको कुन टपिक कभर भयो भएन भनेर भिडियोमा गएर हेरेर यदि कुनै टपिकहरू छुटेको रहेछ भने चाहिँ र यदि पास्ट क्वेसनमा आएको कुनै पनि क्वेसनहरू चाहिँ छुटेर तपाईँहरूलाई नआएको छ, सल्भ गर्नलाई गाह्रो भइरहेको छ भने त्यो पनि तपाईँहरूले चाहिँ कमेन्ट बक्समा यो क्वेसनको सल्भ गरिदिनु होला भनेर चाहिँ भन्न सक्नुहुन्छ है त। अब हामी युनिट 5 को डेटा माइनिङ टेक्निकको बारेमा चाहिँ अब हामी पढ्छौँ है त। डेटा माइनिङ भनेको के हो? एक्सट्र्याक्ट गर्ने डेटालाई एउटा डेटाको पुलबाट अथवा डेटाको रेपोजिटरीबाट हैन, अथवा हामीले चाहिँ डेटालाई मात्रै एक्सट्र्याक्ट गरिँदैन कि त्यो एउटा प्याटर्नलाई पनि एक्सट्र्याक्ट गरिन्छ, जुन प्याटर्नलाई हामीले पछि आफ्नो फ्युचरमा केही बिजनेसको कुराहरू अथवा कुनै पनि कामको लागि चाहिँ हामीले युज गर्न सकिन्छ हैन। ल अब डाटा माइनिङ गर्ने टेक्निकहरू चाहिँ के छन् त त्यो हेरौँ है त। धेरै छ। देयर आर सेभरल मेजर डेटा माइनिङ टेक्निक। अहिलेसम्म डिस्कभर भएको प्रोजेक्ट अनुसारको धेरै जसो त्यस्तो धेरै सेभरल छ हैन मेजर डेटा माइनिङ टेक्निकहरू। अब हामी केहीको चाहिँ कुरा गरौँ। एउटा छ एसोसिएसन। अब यो एसोसिएसनहरूको कुरा मैले तपाईँहरूलाई अगाडि फर्स्ट च्याप्टरमा फङ्सन अफ डेटा माइनिङ भनेर मैले पढाइसकेको थिएँ। डेटा माइनिङले चाहिँ के काम गर्छ भनेर चाहिँ मैले तपाईँहरूलाई त्यति बेलै पढाइसकेका थिएँ यी कुराहरू, र त्यही कुराहरू नै फेरि मैले पढाउँदैछु डेटा माइनिङ टेक्निकलाई लिएर हैन। कुरा चाहिँ एउटै हो है। जेमा सोधे पनि, जे भनेर सोधे पनि लेख्ने कुरा एउटै हो। एसोसिएसन, क्लासिफिकेसन, क्लस्टरिङ, त्यसपछि प्रेडिक्सन र डिसिजन ट्री। ल यति कुराहरू लेखे हुन्छ। तपाईँलाई यो क्वेसन चाहिँ इक्जाममा एकदम धेरै भेरी इम्पोर्टेन्ट छ। डेटा माइनिङ टेक्निक भनेर सोध्छ हैन। सोद्धाखेरि यति 5वटाको कुरा लेख्नु पर्यो, 5वटाको नाम लेख्नु पर्यो। पहिला सुरुमा तपाईँहरूले के लेख्नुपर्छ? डेटा माइनिङ भनेको के हो, डेटा माइनिङ भनेको के हो, अनि त्यो कुराहरू लेखिसकेपछि अनि बल्ल चाहिँ डेटा माइनिङको टेक्निकहरू हामीले कसरी चाहिँ डेटा माइनिङ गर्न सकिन्छ, के टेक्निकहरू युज गर्न सकिन्छ भनेर त्यसपछि अनि बल्ल यी 5वटा पोइन्टहरू लेख्नु पर्यो। अनि यो पोइन्टको चाहिँ मजाले इक्जाम्पल सहित चाहिँ गर्नु पर्यो है। ल म पढाइहाल्छु नि, डोन्ट वरी। यो त अब फर्स्ट पोइन्ट हेरौँ, एसोसिएसन। एसोसिएसन भनेको के हो? नामै अलिकति यसको त नामै काफी छ के, नाम सुन्दै पनि हामीलाई थाहा हुन्छ धेरै कुराहरू। एसोसिएसन भनेको एउटासँग अर्को एसोसिएट भएर आउने। मार्केट बास्केट एनालाइसिस भनेर हामीले पढ्यौँ। मार्केट बास्केट एनालाइसिस भनेको मतलब के हो भने तपाईँ अब कुनै मार्केटमा जानुहुन्छ, त्यहाँ गएर तपाईँले दुध किन्नुभयो हैन, दुध सँगसँगै त्यहाँ ब्रेड पनि रहेछ भने तपाईँले दुध किनिसकेपछि तपाईँले ब्रेड पनि किन्नुहुन्छ होइन। अब ब्रेड किनिसकेपछि तपाईँले त्यही क्याटेगोरीको, अब जस्तै हनी अथवा बटर, जुन चाहिँ जाम हैन, जुन चाहिँ दुधमा पाउरोटीमा ब्रेडमा हालेर खान मिल्ने टाइपको हो, त्यस्तो कुरा छ भने तपाईँले त्यो पनि किन्न सक्नुहुन्छ भनेको। अब त्यो कुरालाई चाहिँ मान्छेले हेरेर रिसर्च गरेर के चाहिँ डिस्कभर गर्यो भन्दाखेरि
कस्टमरले कुनै पनि एउटा सामान लिन जाँदाखेरि त्यही सामानसँग एसोसिएट भएको अरू सामानहरू किन्न सक्ने प्रोबेबिलिटी चाहिँ हाई छ भन्ने कुरा चाहिँ थाहा भयो के। अनि त्यो थाहा भइसकेपछि चाहिँ अब कस्टमरहरूलाई सजिलो गराउनलाई र आफ्नो धेरै सेल इन्क्रिज गराउनको लागि पनि केसम्म गर्ने भयो त अब मान्छेहरूले रिटेलरले भन्दा सँगसँगै राखिदिने कि त्यो चिजहरू। अब जस्तै हामीले अनलाइनमा कुनै बुक अर्डर गऱ्यौँ भने हामीले एउटा बुकको नाम हेऱ्यौँ एमाजोनमा होइन, अनि त्यो बुकलाई चाहिँ हामीले अर्डर गऱ्यौँ, हामीले प्राइस पेमेन्ट गरेर अर्डर पनि गऱ्यौँ। ल गर्दाखेरि हामीलाई त्यो बुक सँगसँगै अर्को बुक पनि देखाउँछ क्या, त्यस्तै क्याटेगोरीको हो नि, यो त तपाईँहरूलाई थाहा नै छ। भनेपछि त्यो क्याटेगोरीको त्यस्तै खालको बुक पनि हामीलाई देखाउँछ, अनि देखाइसकेपछि त्यो पनि किन्छ अब कस्टमरले भन्ने हुन्छ नि त। हो त्यही कुरा चाहिँ एसोसिएसन हो। एउटा रिलेसन, दुईवटा रिलेसनबाट चाहिँ एउटा प्याटर्न डिस्कभर गर्छ क्या यो प्रोसेसमा। त्यही भएर यसलाई हामीले चाहिँ रिलेसन टेक्निक भनेर पनि भन्न सकिन्छ। अब अर्को एउटा इक्जाम्पल दिन्छु है म। अब तपाईँहरू बियर किन्न जानुभयो भने बियर सँगसँगै चिप्सहरू होइन त्यस्तै केही कुराहरू किन्नुहुन्छ। त्यही भएर अब त्यहाँको मान्छेले चाहिँ बियर र चिप्स सँगसँगै एकै ठाउँतिर त्यसरी राखिदिन सक्छ क्या। अनि मान्छेले किन्ने भयो, बियर किन्न जाँदा सँगसँगै चिप्स पनि किनेर आउने भयो। हो त्यो प्रोसेस भनेको यो चाहिँ के हो त, एसोसिएसन हो। अब हामी त्यही कुरा लेख्छौँ यहाँ। अहिले त बुझ्नुभयो जस्तो लाग्छ मलाई, अगाडि नबुझेको मान्छेहरूले पनि यहाँ त पक्कै बुझ्नुभयो। अब यही कुरालाई चाहिँ म नोट दिन्छु। इट इज वान अफ द बेस्ट नन डाटा माइनिङ टेक्निक। अब एसोसिएसनमा के हुन्छ, इन एसोसिएसन a pattern is discovered based on a relationship between items in the same transaction। यसले चाहिँ एउटा प्याटर्न डिस्कभर गरेको हुन्छ होइन। अब यस्तै यही भएर चाहिँ यसलाई के पनि भन्न सकिन्छ, द्याट्स वाइ इट इज अल्सो नोन एज रिलेसन टेक्निक होइन। यसलाई हामीले रिलेसन टेक्निक भनेर पनि भन्न सकिने भयो। अब यो एसोसिएसन टेक्निक चाहिँ द एसोसिएसन टेक्निक इज युज्ड इन मार्केट बास्केट एनालाइसिस होइन। मार्केट बास्केट एनालाइसिस यो टेक्निक चाहिँ केमा युज हुँदो रहेछ त, मार्केट बास्केट एनालाइसिसमा, टु आइडेन्टिफाई a set of products that customer frequently purchase together है, that customers frequently purchase together। ल अब based on historical सेल डेटा, हिस्टोरिकल सेल डेटा हेरेर के थाहा भयो त, रिटेलरले चाहिँ माइट फाइन्ड आउट द्याट, के फाइन्ड आउट गर्यो त भन्दा, द्याट कस्टमर्स अलवेज बाई क्रिस्प when they buy beers होइन। and therefore त्यही भएर चाहिँ के गरिदिन्छ त, they can put beers and crisp next to each other।
सँगसँगै राखिदिएपछि त के भयो त टाइम पनि सेभ भयो कस्टमरको र सेल पनि इन्क्रिज भयो इज अदर इन अर्डर टु सेभ टाइम एन्ड इन्क्रिज सेल्स है ल यही नै हो एसोसिएसनको कुराहरू यति नै हो है यति कुरालाई मैले एकछिन यत्तिकै देखाइदिइरहेको छु यसलाई चाहिँ स्क्रिनसट गरेर अथवा एकछिन पज गरेर तपाईँहरूले नोट्स हाल्न सक्नुहुन्छ हैन अब क्लासिफिकेसन सेकेन्डमा क्लासिफिकेसन अब क्लासिफिकेसनमा के हुन्छ क्लासिफाई गराउँछ एउटा टाइपको रेकर्ड एक ठाउँमा अर्कोको अर्को ठाउँमा त्यसरी चाहिँ क्लासिफिकेसन गराउँछ अब यो कुरालाई यो चाहिँ म सिधै नै लेखाउँछु किनभने क्लासिफिकेसन केही नै गाह्रो छैन क्लासिफिकेसन इज युज टु क्लासिफाई each item in a set of data अब क्लासिफिकेसनले कस्तो खालको म्याथमेटिकल टेक्निकहरू युज गरेर क्लासिफिकेसन गर्छ भन्दाखेरि इट मेक्स युज अफ म्याथमेटिकल टेक्निक्स such as decision tree हैन त्यसपछि लिनियर प्रोग्रामिङ न्युरल नेटवर्कहरू त्यस्तो टेक्निकहरू युज गरेर यसले क्लासिफिकेसन गर्छ लिनियर प्रोग्रामिङ न्युरल नेटवर्क एन्ड स्ट्याटिस्टिक्स अब क्लासिफिकेसनमा हामीले एउटा सफ्टवेयर डेभलप गर्नु पर्यो हैन अनि त्यो सफ्टवेयरले चाहिँ क्लासिफाई गराइदिन्छ कुनै पनि एउटा डेटा आइटमहरूलाई डिफ्रेन्ट ग्रुपमा हैन इन क्लासिफिकेसन we develop the software that can learn how to classify the data items into groups अब जस्तै इक्जाम्पल हैन अब हामीलाई चाहिँ एउटा कम्पनी छ हैन अब त्यो कम्पनीमा सबै इम्प्लोइहरुको रेकर्ड छ जहाँ चाहिँ कोही इम्प्लोइले कम्पनी छोड्यो हैन कम्पनी छोड्यो अब के प्रेडिक्ट गर्नु पर्यो त हामीले भन्दाखेरि को चाहिँ अब फ्युचरमा कति जना इम्प्लोइले चाहिँ त्यो कम्पनी छोड्नेवालामा छ भनेर हामीले प्रेडिक्ट गर्नु पर्यो अब यति बेला हामीले पहिला सुरु एउटा बनाउनु पर्यो ग्रुप हैन यसमा चाहिँ के हुनु पर्यो त एउटा लिभ भनेर हुनु पर्यो अर्को स्टे भनेर दुईटा ग्रुप बनाउनु पर्यो अब दुईटा ग्रुप बनाइसकेपछि हामीले डेभलप गरेको सफ्टवेयर हैन जसले चाहिँ हामीलाई क्लासिफिकेसन गर्नको लागि हेल्प गरोस् त्यो सफ्टवेयरलाई हामीले चाहिँ ल अब छुट्याइदे सेपरेट ग्रुपमा इम्प्लोइलाई छुट्याइदे भनेर भन्नु पर्यो भनेपछि त्यो सफ्टवेयर जुन हामीले बनाएको सफ्टवेयर छ त्यो सफ्टवेयरमा चाहिँ के हुन्छ त त्यसले एउटा प्याटर्न डिस्कभर गर्छ कम्पनीको रेकर्ड हेर्छ इम्प्लोइको रेकर्ड हेर्छ कुन इम्प्लोइ कति वर्षको इम्प्लोइ त्यसपछि कति वर्ष भयो त्यहाँ काम गर्न थालेको र कति छ उसको स्यालेरी त्यो अनुसारले उले चाहिँ कम्पनी छोड्छ कि छोड्दैन हैन अहिलेसम्म कम्पनी छोडेर जानीहरु कस्ता खालका मान्छे थिए के रिजनले छोडेर गए त्यस्तो कुराहरु सबै त्यहाँ हेरेर चाहिँ के गर्छ त्यसले एउटा प्याटर्न डिस्कभर गर्छ र त्यही अनुसारले त्यो सफ्टवेयरले चाहिँ डिफरेन्शिएट गर्दिन्छ क्लासिफाई गर्दिन्छ इम्प्लोइलाई सेपरेट ग्रुपमा है यसरी नै काम हुन्छ अब त्यही एक्जाम्पल लेख्ने हो
For example, we can apply classification in application that given all records of employees who left the company, जसले चाहिँ कम्पनी छोडिसक्यो, who left the company. अब हामीले के प्रेडिक्ट गर्नु पर्यो त? Predict who will probably leave the company in a future. Who will probably leave the company in a future. अब फ्युचरमा चाहिँ को चाहिँ छोड्नेवालामा छ त कम्पनी भन्ने कुरा प्रेडिक्ट गर्नु पर्यो. अब इन दिस केस, यस्तो केसमा we divide the records of employees into two groups that named leave and stay, and then we can ask our data mining software to classify the employees into separate groups है. अब क्लासिफिकेसनको कुरा पनि बुझ्नु भयो है. अब हामी हेर्छौं क्लस्टरिङ भनेको के हो त? एउटा सिमिलर क्यारेक्टरिस्टिक्स भएको कुरालाई एक ठाउँमा र अर्को डिफरेन्ट क्यारेक्टरिस्टिक्स भएकोलाई अर्को ठाउँमा त्यसरी क्लासिफाई गरेर राख्ने कुरालाई चाहिँ क्लस्टरिङ भनिन्छ हैन. It is a data mining technique sorry, that makes meaningful or useful cluster of objects which have similar characteristics using automatic technique. The clustering technique हैन, यसले चाहिँ के गर्छ? क्लासलाई एउटा सिमिलर क्यारेक्टरिस्टिक्स भएकोलाई एउटा ठाउँमा र डिसिमिलर क्यारेक्टरिस्टिक्स भएकोलाई अर्को ठाउँमा राख्ने काम गर्छ. It is a method of grouping objects. In such a way that objects with similar features comes together and object with dissimilar feature go apart है. यस्तो हो क्लस्टरिङ भनेको चाहिँ. अब जस्तै इक्जाम्पल देखाउँछु म तपाईहरुलाई. फर इक्जाम्पल एउटा लाइब्रेरीमा हेरौँ है त. इन अ लाइब्रेरी
लाइब्रेरीमा नर्मली हेरौँ है, लाइब्रेरी जानुभयो भने तपाईँहरूलाई एक ठाउँमा यो स्टोरी बुकहरू हुन्छ, अर्को ठाउँमा नोभेलको बुकहरू हुन्छ, अर्को ठाउँमा आफ्नो अब कलेज हो भने कलेजको कुन चाहिँ सेमेस्टरको अनि कुन चाहिँ सेमेस्टरको त्यो सेमेस्टर वाइज छुट्याएर राखिदिएको हुन्छ नि होइन, फर्स्ट सेमको यो ठाउँमा, सेकेन्डको यो ठाउँमा, थर्डको यो ठाउँमा भन्ने त्यसरी राखेको हुन्छ। सो द्याट के हुन्छ त हामीलाई त्यो त्यहाँ गएर बुक खोज्नलाई चाहिँ हामीलाई त्यति गाह्रो पर्दैन के। अब जस्तै मलाई फर्स्ट सेमेस्टरको एउटा बुक चाहियो, अर्को 8th सेमेस्टरको बुक चाहियो, किनभने मेरो फर्स्ट सेममा एउटा ब्याक थियो ल सपोज है, तर आजसम्म मेरो ब्याक चाहिँ कहिले पनि थिएन है। अनि मैले चाहिँ अब मलाई 8th सेमेस्टरमा छु म, तर मलाई फर्स्ट सेमेस्टरको बुक चाहियो, अब म गएर 8th सेमेस्टरकोमा हेरेर त फर्स्ट सेमेस्टरको त पाउँदिनँ नि त होइन। अब म चाहिँ फर्स्ट सेमेस्टरकै लेखेको ठाउँमा जानु पर्यो, त्यसले गर्दा के हुने भयो त मेरो टाइम बच्ने भयो र मलाई चाहिँ त्यो एउटा टेन्सन हुने भएन के, ओहो कहाँ होला बुक, कतापट्टि होला भनेर खोज्दै खोज्दै त्यो भौतारिँदै हिँड्नु पर्ने भएन। भनेको मतलब आफ्नो क्याटेगोरी छुट्याएर आफ्नो ग्रुपिङ गरेर चाहिँ त्यसरी राखिदियो भने चाहिँ कति सजिलो हुन्छ नि त होइन। हो त्यही कुरा चाहिँ के हो त क्लस्टरिङ हो। अब इन लाइब्रेरी त्यहाँ चाहिँ धेरै तरिकाको धेरै थरीको बुकहरू हुन्छ। देयर इज अ वाइड रेन्ज अफ बुक्स इन भेरियस टपिक होइन, धेरै टपिकमा एभाइलेबल हुन्छ, इन भेरियस टपिक्स एभाइलेबल। त्यसपछि अब यसमा च्यालेन्ज के हो त, द च्यालेन्ज इज हाउ टु किप दोज बुक्स इन अ वे, अब ती बुकहरूलाई कस्तो तरिकाले राख्ने होइन, दोज बुक्स इन अ वे द्याट रिडर्स क्यान टेक सेभरल बुक होइन, रिडरले चाहिँ धेरै बुकहरू, द्याट द रिडर्स क्यान टेक सेभरल बुक्स इन अ पार्टिकुलर टपिक, उनीहरूले आफूले खोजेको टपिकको धेरै बुकहरू चाहिँ खोज्न सक्ने भयो विदाउट एनी ह्यासल, भनेको केही प्रब्लम नभइकन, केही चाहिँ तनावहरू नभइकन उनीहरूले खोज्न सक्ने भयो। अब क्लस्टरिङ टेक्निक युज गरेर हामीले के गरिन्छ, बाई युजिङ क्लस्टरिङ टेक्निक we can keep those books, we can keep books that have some kinds of similarities, अब एउटै सिमिल्यारिटिज भएको बुकहरू एक ठाउँमा होइन, इन वान क्लस्टर, र अर्को सिमिल्यारिटी भएको बुक अर्को ठाउँमा। अब जस्तै मलाई नोभेलहरू लिनु मन भयो भने नोभेलहरू त्यही पनि अब ठुल्ठुलो ज्ञानीहरूको जीवनीको मलाई त्यस्तो चाहियो भने म जीवनीको मात्र खोज्दै जान्छु, त्यसमा अब अरू कुराहरू अब लभ स्टोरीको त्यस्तो खालको हुनु भएन त्यहाँनिर, त्यो फेरि अर्को अलग्गै ठाउँमा हुनु पर्यो। जब कि मलाई लभ स्टोरी मात्र पढ्न मन लाग्यो भने म लभ स्टोरीको क्याटेगोरीमा लभ स्टोरीको ग्रुपको क्लस्टरमा गएर मैले खोज्नुपर्ने भयो क्या, भन्न खोजेको बुझ्नुभयो है। or one self and label it with a meaningful name, अब त्यसलाई एउटा मिनिङफुल नेम पनि दिनु पर्यो, जसले गर्दा मान्छेले चाहिँ ठ्याक्क नाम देख्ने बित्तिकै ए ल मैले खोजेको क्याटेगोरीको यही रहेछ है भन्ने चाहिँ होस् के। अब इफ रिडर्स वान्ट टु ग्र्याब बुक्स, अब रिडरले चाहिँ त्यो बुक ग्र्याब गर्न खोज्यो भने इन द्याट टपिक, त्यो टपिकमा इन द्याट टपिक दे वुड only have to go to that shelf, त्यही सेल्फमा मात्र गए पुग्यो, अन्त भौतारिनु परेन। instead of looking for entire library होइन, इन्टायर लाइब्रेरी पुरै लाइब्रेरीमा खोज्दै भौतारिँदै हिँड्नु परेन। ल यो चाहिँ क्लस्टरिङ थियो है, क्लस्टरिङको कुरा पनि बुझ्नुभयो। अब हामी पढ्छौँ प्रेडिक्सन। प्रेडिक्सन भनेको के हो, प्रेडिक्ट गर्ने होइन, प्रेडिक्ट गरेर केही चिज आउटपुट थाहा पाउने। अब यसको नाममै चाहिँ हामीलाई सबै कुरा थाहा भइसक्यो। द प्रेडिक्सन
The prediction, as its name implied, के हो यो, is one of a data mining, is one of a data mining technique, data mining techniques. त्यसले के डिस्कभर गर्छ? that discovers relationship between independent variable and relationship between dependent and independent variable. Dependent and independent variable. अब एउटा इक्जाम्पल, कुनै एउटा कम्पनीको सेल प्रेडिक्ट गर्नु पर्यो। अब सेलबाट चाहिँ प्रफिट प्रेडिक्ट गर्नु पर्यो भने के हुन्छ? सेल भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, प्रफिट भनेको डिपेन्डेन्ट भेरिएबल हुन्छ। त्यहाँबाट चाहिँ हामीले प्रेडिक्सन गर्न सकिन्छ। The prediction analysis technique can be used गर्न सकिन्छ केमा? Can be used in cell to predict profit predict गर्नको लागि, for the future को लागि, हैन? If we consider, अब यस बेला हामीले के कन्सिडर गर्न सकिन्छ त? सेल भनेको इन्डिपेन्डेन्ट भेरिएबल, सेल इज एन इन्डिपेन्डेन्ट भेरिएबल, अनि प्रफिट चाहिँ डिपेन्डेन्ट भेरिएबल। प्रफिट कुड बी a dependent ल। अब अर्को भनेको डिसिजन ट्री चाहिँ कस्तो हुन्छ? के हुन्छ डिसिजन ट्रीबाट भने? डिसिजन ट्री भनेको एकदम मोस्टली युज डेटा माइनिङ टेक्निक हो आजसम्मको, किनभने यो मोडल एकदमै इजी हुन्छ अन्डरस्ट्यान्ड गर्नको लागि, युजरको लागि, र आफैले इम्प्लिमेन्ट गर्नको लागि पनि धेरै नै इजी हुन्छ। अनि यो टेक्निकमा चाहिँ के हुन्छ भने पहिला एउटा रुटमा हुन्छ, माथिपट्टि एउटा रुटमा चाहिँ, रुट भनेको फेरि सबैको तल हुन्थ्यो, यसमा चाहिँ माथि किन भयो भन्नु होला है, त्यो चाहिँ रुट होइन भन्न खोजेको, माथि टप भन्न खोजेको के, एउटा रुट हुन्छ, रुट डिसिजन ट्रीको। यसले चाहिँ धेरै यसको हाँगाबिगा हुन्छ। त्यो हाँगाबिगामा चाहिँ रुटमा एउटा क्वेसन हुन्छ, सिम्पल क्वेसन हुन्छ अथवा एउटा कुनै कन्डिसन हुन्छ, त्यसको चाहिँ भ्यारियस मल्टिपल आन्सर्स हुन्छ। यो मल्टिपल आन्सर्स यो हुन्छ क्वेसन अथवा कन्डिसन भने, यो तलको के हुन्छ त? मल्टिपल एन्सर्सहरू हुन्छ, सोलुसनहरू हुन्छ। अनि फेरि इच एन्सर, हरेक एन्सरले चाहिँ एउटा के लिड गर्छ त? टु सेट अफ क्वेसन। इच एन्सर्स लिड टु अ सेट अफ क्वेसन, जसले गर्दा फाइनलमा हामीलाई एउटा डिसिजन लिनको लागि धेरै नै हेल्प गर्छ। अब यसले पनि एन्सर दिँदा एउटा क्वेसनतिर जान्छ, यसले पनि सेम गर्दाखेरि यो सबैतिरबाट हेर्दाखेरि चाहिँ हामीले चाहिँ वी क्यान मेक द फाइनल डिसिजन बेस्ड अन इट। अब यसमा बेस भएर हामीले चाहिँ हाम्रो फाइनल डिसिजन गर्न सक्छौँ। यही कुरा हो डिसिजन ट्री है। ल अब decision tree is one of the most used data mining techniques because its model is easy. यसको मोडल इजी हुन्छ र अन्डरस्ट्यान्ड गर्नको लागि पनि इजी हुन्छ युजरको लागि, हैन? इट्स मोडल इज इजी
टु अन्डरस्ट्यान्ड फर युजर्स। अब युज गर्ने मान्छेले त बुझ्नु पर्यो हैन, त्यही भएर उनीहरूको लागि चाहिँ इजी हुन्छ। अब यो डिसिजन ट्रीमा के हुन्छ त, इन डिसिजन ट्री टेक्निक, यो टेक्निकमा के हुन्छ भन्दाखेरि इन डिसिजन ट्री टेक्निक एउटा रुट हुन्छ, द रुट अफ द डिसिजन। अब रुट भनेको अरूको जरा जस्तो होइन कि, यसको टप मोस्ट पार्ट भनेर रुट भन्न खोजेको। द रुट अफ द डिसिजन ट्री एउटा कुनै के हुनसक्छ, सिम्पल क्वेसन अथवा कन्डिसन हुनसक्छ जसले चाहिँ धेरै आन्सरहरू दिइरहेको हुन्छ। इज अ सिम्पल क्वेसन अर कन्डिसन द्याट हेज मल्टिपल आन्सर्स, जसको चाहिँ धेरै आन्सरहरू हुन्छ। अब त्यो मल्टिपल आन्सरले के गर्छ, अब फेरि इच एन्सर एउटा एन्सरले पनि एउटा सेट अफ क्वेसनतिर जान्छ, द्याट देन leads to a set of questions or conditions that helps us to determine the data so that we can make the final decision based on it. We can make the final decision based on it। ल अब डिसिजन ट्रीको चाहिँ म तपाईहरुलाई एउटा फिगर बनाएर देखाउँछु, किनभने मैले क्लस्टरिङ, प्रेडिक्सन, क्लासिफिकेसन, एसोसिएसनको मैले अलरेडी तपाईहरुलाई फर्स्ट च्याप्टरमा फंक्सन अफ डेटा माइनिङ भनेर मैले त्यो कुराहरू पढाउँदाखेरि मैले कम्प्लिट इक्जाम्पल प्लस फिगरहरू पनि बनाएर क्लासिफिकेसनको कसरी क्लासिफाई हुन्छ, ट्री इन्डक्सनको कुरा, न्युरल इन्डक्सनको कुराहरू पनि भनेर त्यसरी मैले तपाईहरुलाई पढाइसकेँ। अब डिसिजन ट्री मैले अहिले भर्खरै पढाउँदै छु, त्यही भएर चाहिँ म तपाईहरुलाई यसको चाहिँ एउटा इक्जाम्पल फिगर सहितको दिन्छु है। अब हेर्नुस् है, यहाँ चाहिँ एउटा वेदर भनेर छ। यो वेदर भन्ने के हो त, रुट हो हैन। त्यसपछि वेदर के छ, वेदर सन्नी, क्लाउडी र रेनी, तीनटा कन्डिसन छ। वेदर कस्तो छ त भनेर एउटा कन्डिसन दियो नि त, एउटा क्वेसन आयो, अब त्यसले चाहिँ आन्सर दियो सन्नी छ, क्लाउडी छ अथवा रेनी छ। के छ त, क्लाउडी छ, यस। अब सन्नी छ, सन्नी पनि कस्तो छ त, ह्युमिडिटी छ, अब ह्युमिडिटी छ भने हाई छ कि नर्मल छ, नर्मल छ भने यस, हाई छ भने नो। यो एउटा पाटो भयो। अब रेनीको पनि भनेको, अब हेर्नुस् है त, हामीलाई यो पार्टले पनि के गर्यो त, एउटा क्वेसन कन्डिसन चाहिँ हामीलाई एराइज गर्यो। यो त आफैमा एउटा कन्डिसन भइहाल्यो, आफैमा एउटा क्वेसन भइहाल्यो हैन। अब रेनी छ भन्दा कस्तो छ, रेनी विन्ड छ। अब विन्ड छ कि छैन, विन्ड छ भने कस्तो, स्ट्रङ छ अथवा विक छ। स्ट्रङ छ भने नो, विक छ भने यस। रेनी चाहिँ छ तर एकदम विक, हावाहरू चाहिँ थोरै मात्रामा हावा लागिरहेको छ र पानी परिरहेको छ भने, स्ट्रङ हावा हुरी लागेको छैन भनेपछि यो पनि के भयो त, एउटा आफ्नो कन्डिसन भयो। ल बुझ्नु भयो है त, यसरी हुन्छ डिसिजन ट्रीको कुराहरू। अब हामी अर्को भिडियोमा चाहिँ डाटा माइनिङ टुलको बारेमा पढ्छौँ है। के छ त, कुन कस्तो टुल छ त डेटा माइनिङ गर्नको लागि, त्यो कुरा हामी नेक्स्ट भिडियोमा पढ्छौँ। त्यतिन्जेलसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। थ्याङ्क यू।